बिस्मिल्लाहिर्रहमानिर्रहीम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया'i वल मुरसलीन नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन अम्मा बाद। क़ाल अल्लाहु तआला फ़िल क़ुरानिल करीम व मा तुनफ़िक़ू मिन खैरिन फ़लि अनफ़ुसिकुम। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, महोदय, महानुभावहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। आज म तपाईँ माझ एउटा विशेष शीर्षक लिएर उपस्थित भएको छु र आजको यस सभामा जुन विषयमा म तपाईँ बीच केही दुई शब्द राख्न गइरहेको छु त्यो विषय हो, शीर्षक हो कि सबैभन्दा उत्तम दान र गोप्य रूपले दिनुको श्रेष्ठता। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, दान गर्नुको धेरै महत्त्व रहेको छ, तर ती दानहरूमा पनि कुन दान चाहिँ सबैभन्दा उत्तम हो, सबैभन्दा राम्रो हो र कुन दान चाहिँ कुन तरिकाले दिनुको श्रेष्ठता कुरान र हदिसमा दर्शाइएको छ। यसैको सेरोफेरो आज म केही दुई शब्द भन्ने छु, अल्लाहसित प्रार्थना गर्दै कि हे अल्लाह, हामीलाई सत्य भन्ने र सत्य सुन्ने र सत्य बमोजिम कर्म गर्ने साहस र तौफिक प्रदान गर्नुहोस्, आमीन। अल्लाहले कुरानमा भन्नुभएको छ कि वमा तुनफिकू मिन खैरिन फलि अनफुसिकुम, कि तिमीले जुन शुद्ध धन माल सम्पत्ति खर्च गर्नेछौ, शुद्ध धन सम्पत्ति खर्च गर्नेछौ, त्यसको फाइदा तिमीलाई नै हुन्छ, तिमीलाई नै त्यसको फाइदा त्यसको लाभ हुनेछ। कुरानको सूरा बकराको आयत नम्बर 272 मा यो अल्लाहले भन्नुभएको छ। भन्नाले धन, शुद्ध माल र शुद्ध धन, शुद्ध सम्पत्ति कमाएको, कसैबाट खोसेको नहोस्, कसैबाट कसैको हक मारेर नहोस् र यसै गरी शुद्ध मनले पनि दिइएको होस्। यदि जति शुद्ध मन र जति शुद्ध तरिकाले कमाएको धनबाट शुद्ध मनले, इखलासको साथ शुद्ध मनले दान गरिन्छ, त्यो चाहिँ त्यसको लाभ र त्यसको फाइदा आफै स्वयं हुनेछ। यसै गरी अदी बिन हातिम रदियल्लाहु ताला अन्हु को वर्णन छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इत्तकुन नार वलाउ बिशिक्के तम्रा, कि तिमी नरकदेखि बच्ने गर, नरकको आगोबाट बच। कुन तरिकाले भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि यद्यपि खजुरको टुक्रा दान गरेर नै किन नहोस्, तर दान गरेर व्यक्ति स्वर्ग के नरकको आगोबाट बच्न सक्दछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस हदिसमा प्रश्न पार्नुभयो कि दान गर्नु सानो नै किन नहोस्, तर त्यसको महत्त्व रहेको छ, त्यसको श्रेष्ठता रहेको छ कि त्यसले व्यक्तिलाई नरकको आगोबाट, नरकमा जानबाट त्यसलाई बचाउँछ। यो बुखारी र मुस्लिमको हदिस रहेको छ। आदरणीय दर्शकवृन्द, अर्को हदिसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम को प्रश्न भनाई अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु को वर्णन कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इज़ा मातल इंसान इनक़ता अमलुहु इल्ला मिन सलास। दान यस्तो महत्त्वपूर्ण इबादत र उपासना हो कि व्यक्ति मरेपछि पनि त्यसको फाइदा र त्यसको लाभ त्यसलाई हुन्छ, मरे पनि। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इज़ा मातल इंसान इनक़ता अमलुहु इल्ला मिन सलास, कि मानिसको जब निधन हुन्छ, मृत्यु हुन्छ, त उसको कर्म गर्ने अवसर चाहिँ, कर्म गर्ने अवसर पनि समाप्त भइहाल्छन्। मृत्यु हुने साथै अब उसले आफू स्वयं कर्म गर्न सक्दैन, चाहे नमाज पढ्नु होस्, चाहे दान गर्नु होस्, चाहे अन्य कुराहरू। मृत्यु हुने साथै सबै कर्महरू गर्ने अवसर समाप्त भइहाल्छ, इल्ला मिन सलास,
अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तर 3वटा कर्मको पुण्य चाहिँ 3वटा कर्मको पुण्य त्यसले मरेपछि पनि जारी रहन्छ, पाउँछ, त्यसको पुण्य त्यसलाई प्राप्त हुन्छ। मरेर गए पनि 3वटा कार्यहरू यस्तो छन् कि त्यसको पुण्य त्यसलाई मिल्ने रहेछ, मिल्दै रहनेछ। आदरणीय दर्शकवृन्द, ती 3वटा कार्यहरू मध्ये अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इल्ला मिन सदकातिन जारिया। पहिलो कि त्यसले आफ्नो जीवनमा गरेको दान जुन चाहिँ सबै यस्तो दान होस् कि त्यसबाट मानिसहरू लाभान्वित हुन्छन्, अर्थात् फाइदा उठाउँछन् र आफ्नो जीवनमा त्यसले स्वयं गरेर गएको छ भने मरेपछि पनि त्यसको पुण्य त्यसलाई मिलिरहन्छ। औ इल्मिन युन्तफउ बिह, र नबी सल्लल्लाहु अलैहि वसल्लमले दोस्रो कुरो भन्नुभयो कि यस्तो ज्ञान कि जसबाट अरूलाई लाभ होस्। ज्ञान छोडेर गएको छ, कुनै किताब लेखेको छ, कुनै पढाएर विद्यार्थीहरूलाई जुन नेक र असल बनेछन् त्यसको चाहिँ शिक्षाबाट र त्यसले दिएको शिक्षाबाट त्यस्ता इल्म, त्यस्तो ज्ञान जुन लेखेर गएको छ, सिकाएर गएको छ, त्यो कार्यहरू त्यसले मरे पनि जति पनि कर्महरू पुण्य कर्म तिनीहरूले त्यसकोले दिएको ज्ञानको आधारमा गर्छन्, त्यो सबै फाइदा उठाइरहेका छन्, चाहे किताबको रूपमा होस् वा आफूले तयार गरेको विद्यार्थी या आलिम र उलमाको रूपमा होस्, त्यसलाई फाइदा मरेपछि पनि त्यसको सवाब, त्यसको पुण्य त्यसलाई मिल्दै रहनेछ। तेस्रो भन्नुभयो औ वलदिन सालिहिन यदउ लह। तेस्रो कुरो कि असल सन्तान त्यसले छोडेर गएको छ, पुण्यकारी, पुण्य गर्ने सन्तान, आफ्नो हलाल र हराम, वर्जित र निषेधलाई त्याग्ने र अल्लाहले दिएको आदेश, रसूल सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेशको पालना गर्ने सन्तानलाई शिक्षा दिएर गएको यस्तो सन्तान छोडेर गएको छ कि त्यो सन्तान, यस व्यक्तिले मरे पनि त्यो सन्तानले त्यसको आफ्नो सन्तान छोराछोरीले त्यसको लागि प्रार्थना र दुआ गरिरहन्छन्। त्यसले त्यो सन्तानकोले गरेको दुआ त्यसको बुवालाई, पितालाई, आमालाई मिल्दै रहनेछ, मरे पनि उनीहरूलाई प्राप्त हुन्छ यसको पुण्य। यस हदिसलाई इमाम मुस्लिमले वर्णन गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, प्रश्न हुन्छ कि सबैभन्दा उत्तम दान चाहिँ र यसको महत्त्व जुन यो छ कि यस्तो दानको यति महत्त्व छ कि मरेपछि पनि व्यक्तिलाई यसको पुण्य व्यक्तिको लागि जारी रहन्छ र त्यसलाई प्राप्त हुन्छ पुण्य। आदरणीय दर्शकवृन्द, अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वर्णन छ कि उहाँले भन्नुभयो कि खैरु सदका मा कान अन ज़हरे गिना। सबभन्दा उत्तम दान चाहिँ कुन हो भने उहाँले भन्नुभयो, अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुले भन्नुभयो कि सबैभन्दा राम्रो दान चाहिँ त्यो हो, राम्रो सदका त्यो हो कि जसलाई दिए पनि मानिस धनी रहोस्, भन्नाले पुरै नदिहालोस्, आफ्नो लागि, आफ्नो सन्तानको लागि पनि राखोस् र साथसाथै धनी रहोस्, भन्नाले उसको मनमा कुनै प्रकारको ईर्खा नहोस्, त्यसलाई कुनै प्रकारको दुःख नहोस्। यस हदि र भन्नुभयो वब्दा बिमन ताउल, र तपाईको हेरचाहमा रहेका व्यक्तिहरूबाट सुरु गर्नुहोस्। दान गर्न आफ्नो हेरचाहमा रहेका व्यक्तिहरू भन्नाले आफ्नै घर परिवारमा। अर्को हदिसमा आउँछ कि व्यक्तिले यदि आफ्नै घर परिवार, आफ्नो श्रीमती, यसै गरी आफ्ना सन्तानहरूमा जुन खर्च गर्छ, यदि पुण्यको नियतले खर्च गर्छ, सही ढङ्गले खर्च गर्छ, तिनीहरूलाई खुवाउँछ भने त्यो पनि त्यसको लागि सदका हुन्छ, पुण्य हुन्छ। र भन्नुभयो उहाँले कि वब्दा बिमन ताउल, कि तपाईको हेरचाहमा, आफ्नो निगरानीमा रहेका, जसमाथि तपाईले खर्च गर्नुपर्ने तपाईमाथि अनिवार्य छ, आफ्ना घर परिवार, आफ्नो सन्तान, आमा बुवा, श्रीमती, उनीहरूबाट सुरु गर्नुहोस्। र यसै गरी दान गर्नु छ भने आफ्नो नातबातदेखि सुरु गर्नुहोस्। जुन त्यसको आवश्यकता छ, जसलाई आवश्यकता छ त्यसलाई दिनुस्। आफ्नो नजिकको
व्यक्तिबाट सुरु गर्नुहोस्। अबू हुरैरा रजियल्लाहु ताला अन्हु को वर्णन छ, भन्नुहुन्छ कि जा रजुलुन इला रसूलिल्लाह सल्लल्लाहु अलैहि वसल्लम फकाल या रसूलल्लाह अय्यु सदका आज़म अजरा। एक व्यक्ति अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आएर भन्नुभयो कि हे अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम, कुन प्रकारको सदका अर्थात दान चाहिँ गर्नमा सबैभन्दा बढी पुण्य हुन्छ, सबैभन्दा बढी पुण्य हुन्छ, कुन प्रकारको दान र सदका गर्नमा धेरै बढी पुण्य मिल्छ? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अन्त सद्दक व अन्त सहीहुन सहीह। त्यो दान जसलाई तिमी सुस्वस्थ रहेको अवस्थामा, यो होइन कि एकदम अब मर्न समय आइपुगेछ अब त्यसको तर्फबाट यो फल्ना दान गर्दिने, यो होइन। सुस्वस्थ रहेको अवस्थामा कन्जुसीको बावजुद तिमी दान गर, त्यो दान सबैभन्दा उत्तम र त्यसमा बढी पुण्य हुन्छ। सुस्वस्थ रहेको अवस्थामा र यसै गरी कन्जुसीको बावजुद भन्नाले तपाईलाई पनि त्यसको चाहना छ तर आफ्नो चाहनालाई मारेर त्यसबाट दान गर्नु, यो चाहिँ उत्तम हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो, साथै भन्नुभयो कि तख्शल फक्र व तअमलुल गिना। तख्शल फक्र कि एकातिर तिमीलाई चाहिँ गरिबीको डर पनि हुन्छ र अर्कोतिर चाहिँ तिमीलाई धनी बन्नुको चाहना पनि होस्। गरिबीको पनि डर र धनी बन्नुको चाहना भए पनि यस्तो अवस्थामा तपाई दान गर्नु, त्यो दान चाहिँ बढी, त्यसमा धेरै बढी पुण्य हुन्छ र पुण्य मिल्छ। वला तुमहिल, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यसै हदिसमा अगाडि प्रश्न पारिदिनु भयो, भन्नुभयो वला तुमहिलो, जस्तो कि आजकल समाजमा देखा पर्छ कुरो, त्यसैबाट नबी सल्लल्लाहु अलैहि वसल्लमले सचेत गर्नुभयो वला तुमहिलो हत्ता इजा बलगतिल हुल्कुम कुल्ता लेफुलानिन कजा व लेफुलानिन कजा वक़द कान लेफुलान अखराजहुल बुखारी। यस हदिसलाई इमाम बुखारीले वर्णन गर्नुभएको छ, हदिस नम्बर 1419 रहेको छ। भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि वला तुमहिल हत्ता इजा बलगतिल हुल्कुम, र तिमी ढिलाई नगर, तिमीबाट ढिलाई नहोस् दान गर्नमा, यहाँसम्म कि इजा बलगतिल हुल्कुम कि मर्ने बेला आइहालोस् त भन्न लाग, तिमी यो भन्न लाग, मर्ने बेला आइपुगेपछि तिमी यो भन्न लाग कि कुल्तो मैले फल्नालाई यति दिने मैले आदेश दिइरहेको छु, आफ्नो हातले दिनै सकिँदैन, मर्ने बेला आइसकेको छ, जस्तो कि आफ्नो समाजमा हुन्छ। त्यो गर्नु मनाही छैन, तर त्यो भन्दा उत्तम यो हो कि आफ्नो सुस्वस्थको अवस्थामा, आफ्नो निगरानीमा, आफ्नो स्वयं चाहिँ आफैले दिनमा जुन महत्त्व र जुन राम्रो पुण्य पाउने जुन आशा हुन्छ र पुण्य मिल्छ, त्यो चाहिँ अरूलाई मात्र मर्ने बेलामा फल्नालाई यति दिदिनु भनेर त्यति पुण्य मिल्दैन। वक़द कानले फुलान, र जबकि त्यो सबै अब फल्ना व्यक्तिको भइहालेको छ, किनकि अब मर्ने बेला आइसकेको छ, मरिसकेपछि सबै पछाडि छोडिएका सन्तानहरू घर परिवारको लागि त्यो धन सम्पत्ति भइसक्यो। अब तपाईको हातमा केही पनि छैन, मात्र तपाईको बोलिरहेको छ र बोलेर भन्नुस् कि फल्नालाई यति दिदिनुस्, जबकि यो सबै कुरो अब सबै धन सम्पत्ति अर्काको भइसकेको छ, मर्ने बित्तिकै सबै अर्काको भइसक्यो। त त्यस्तो अवस्थामा आएर दान गर्नाले त्यति पुण्य हुँदैन जति पुण्य चाहिँ आफ्नो सशक्त भएको अवस्थामा, सुस्वस्थ भएको अवस्थामा दान गर्नाले पुण्य मिल्छ। यस हदिसलाई इमाम बुखारीले वर्णन गर्नुभएको छ। भन्नाले प्रश्न भयो कि सबैभन्दा उत्तम दान जुन आफ्नो सुस्वस्थ र चाहनाको बावजुद, सुस्वस्थको अवस्थामा चाहना, धन सम्पत्तिको चाहनाको बावजुद त्यसलाई दान गरियोस्, त्यो चाहिँ उत्तम हो, त्यो चाहिँ सबैभन्दा राम्रो हो। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सलमान बिन आमिर रदियल्लाहु ताला अन्हुको एउटा हदिस जसलाई इमाम अहमदले मुस्नद अहमदमा वर्णन गर्नुभएको छ र अल्लामा अल्बानीले यस हदिसलाई सही पनि भन्नुभएको छ। सलमान बिन आमिर रदियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अस्सदक़तु अलल मिस्किन सदक़ा व हिय अला जिर्रहिम सनतान सदक़तुन वसिला।
सदका मिस्किनलाई दिनु यो त एउटा दान हो। यो एउटा दान हो। दान गरिबलाई, फकिरलाई, निमुखालाई, असहायलाई दिनु एउटा एक प्रकारको दान हो। सामान्य अन्य कुनै पनि गरिब, निमुखा, असहायलाई दान गर्नु यो दान हो। तर वही अला ज़िर रहिम, तर त्यो यदि आफ्नो नातबात जुन छन् तिनीहरूमा यदि कोही यस्तो खालको छ जुन गरिब छ, जुन असहाय छ, त्यसलाई दान गर्नाले भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि त्यसबाट दुईवटा कुरा प्राप्त हुन्छ। एउटा दान पनि हो, सदका पनि हुन्छ, र वसिलातुन, र यसै गरी सिला पनि अर्थात् नाता जोड्नु पनि हुन्छ। नाता जोड्नु पनि हुन्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस हदिसबाट यो प्रश्न पार्नुभयो र यो उत्तम दान यो हो कि आफ्नो नजिकको, आफ्नो छिमेकी, आफ्नो नातबात, आफ्नो नातेदार कोही छ, यदि त्यो दानको आवश्यकता त्यसलाई छ, अर्थात् त्यसलाई त्यो गरिब छ, त्यो असहाय छ, त्यो निमुखा छ भने त्यस्तो व्यक्तिलाई, आफ्नो आफन्तलाई त्यहाँबाट सुरु गर्नु। उनीहरू पहिला हकदार छन्, उनीहरूलाई पहिले दिनुपर्छ, त्यसपछि टाढाकोलाई दिने। र तिनीहरूलाई दिनमा दुईवटा यो लाभ नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रश्न पार्नुभयो कि एउटा दान पनि हुन्छ, पुण्य पनि मिल्छ, र यसै गरी दोस्रो कुरो चाहिँ सिला अर्थात् एउटा सम्बन्ध जुन गहिरो हुन्छ नातबातमा, यो गहिरो सम्बन्ध पनि यसले गर्दा हुन्छ। अल्लाहले कुरानमा प्रश्न पार्दै भन्नुभएको छ कि इन तुब्दु सदकात फनिम्मा हि व इन तुख्फुहा व तुउतुहाल फुकरा फहुवा खैरुल लकुम। सूरा बकराको आयत नम्बर 271 अल्लाहले भन्नुभएको छ कि यदि तिमी खुल्ला रूपमा दान दिन्छौ भने पनि राम्रो छ। खुल्ला रूपमा देखाएर सबैले देखिरहेका छन्, सबैलाई जनाएर बताएर दिँदा पनि त्यो पनि राम्रो छ, दान हो तपाईको। तर भन्नुभयो अल्लाहले कि व इन तुख्फुहा व तुउतुहाल फुकरा, तर यदि गोप्य रूपले गरिब, असहाय, निमुखालाई दिन्छौ भने, गोप्य रूपले कसैलाई नदेखाएर, कसैलाई नजनाएर दिन्छौ भने त्यो चाहिँ तिम्रो लागि झन राम्रो छ, त्यो भन्दा पनि राम्रो छ। एउटा साधारण देखाएर दिनु त्यो पनि दान हो। तपाईको नियतमा निस्वार्थता कहाँसम्म छ, मनको शुद्धता तपाईलाई कि त थाहा छ, अल्लाहलाई थाहा छ। इखलास, संसारिक फाइदाको लागि नहोस्, अल्लाहको लागि दिएको दान देखाएर दिनु भन्दा उत्तम हो कि त्यसलाई गोप्य तरिकाले लुकाएर दिनुस्, त्यो चाहिँ अति उत्तम हो। र यस्तो व्यक्तिको सराहना अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यति महत्त्वपूर्ण, यस्तो व्यक्ति जसले गोप्य रूपले दिन्छ कि कसैलाई नजनाएर। आज त धेरैले चाहिँ, किनकि जनाउने बित्तिकै सायद हुन सक्छ शैतानले खेल्न सक्छ, तपाईको नियतबाट खेल्न सक्छ कि अरूलाई देखाउने अर्थात् देखावटीपट्टि पनि जान सक्छ। यो तपाईको मनमा आउन सक्छ कि सबैलाई देखाएर चाहिँ मैले दान गरेको सबैले देख्छन्, सबैले भन्छन् अब धेरै ठुलो दानी छ यो। त्यसबाट बच्नको लागि गोप्य तरिकाले दिनु पनि उत्तम हो, गोप्य तरिकाले दिनु उत्तम हो। र यसको श्रेष्ठता जसले गोप्य तरिकाले दिन्छ, यहाँसम्म कि त्यसले दाहिने हातबाट के दान गर्यो त्यसको आफ्नै स्वयं देब्रे हातलाई पनि थाहा भएन भने त्यस्तो व्यक्तिको लागि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ कि महाप्रलयको दिन अल्लाहको अर्श मुनि अर्थात् अर्शको छायामा त्यसलाई छाया प्रदान अल्लाहले गर्नुहुनेछ। आउनुहोस् यो हदिस अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु को प्रसिद्ध हदिस। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु को वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो सबअतुन युदिल्लुहुमुल्लाहु फी दिल्लिहि यौमुन ला दिल्ला इल्ला दिल्लाह। 7 प्रकारका व्यक्तिहरू यस्ता छन् कि अल्लाहले त्यस दिन पनि उनीहरूलाई आफ्नो छायामा बस्ने र आफ्नो छाया प्रदान गर्नुहुन्छ, आफ्नो छायामा, आफ्नो अर्शको छायामा चाहिँ बसाल्नुहुन्छ। त्यो दिन जुन दिन अल्लाहको अर्शको छाया बाहेक अरू कुनै प्रकारको छाया हुँदैन, त्यो महाप्रलयको दिन हो। र ती 7 प्रकारका व्यक्तिहरूमध्ये पहिलो व्यक्ति हो इमामुन आदिल, न्याय गर्ने राजा, न्याय गर्ने अधिकारी। वशाबुन नशअ फी इबादतिल्लाह, र यस्तो व्यक्ति दोस्रो चाहिँ यस्तो जवान कि जसले आफ्नो जवानी चाहिँ अल्लाहको इबादतमा बितायो,
अल्लाहको इबादतमा जवानीको उमेर यो धेरै महत्त्वपूर्ण छ। अल्लाहलाई धेरै मन पर्छ। यो जवानीको उमेरमा गरेको पुण्य अल्लाहलाई अति मन पर्छ। त त्यो व्यक्ति जसले आफ्नो जवानीको उमेरमा अल्लाहको इबादत गर्यो र अल्लाहको इबादतमा, आज त हाम्रो समाजमा यस्तो छ कि नमाज जवानीमा पढ्न भन्दाखेरि जवानीमा पढ्नुस्, नमाज पढ्नुस् भन्छन्, बुढा पाखा भएपछि पढ्छु। बुवालाई भन्छन् तपाईँ जानुस् नमाज पढ्नलाई, आफू जस्तो मुस्लिमै होइन, यहाँ माथि अनिवार्य छैन जस्तो लाग्छ। आदरणीय दर्शकवृन्द, ध्यान दिनुपर्छ कुरो। शाबुन नशा फी इबादतिल्लाह, यस्तो व्यक्ति जसले आफ्नो युवा उमेर, जवानीको उमेर चाहिँ अल्लाहको इबादतमा बितायो, त्यसलाई अल्लाहको अर्श मुनि महापर्लेको दिन अल्लाहको अर्श मुनिको छायामा चाहिँ छाया प्राप्त हुनेछ। वरजुलुन कल्बुहु मुअल्लकुन बिल मसाजिद, त्यो व्यक्ति जसको मन, जसको हृदय मस्जिदबाट जुडिरहन्छ, अर्थात् एक नमाज पढेर आयो, त्यसलाई चिन्ता छ कि अर्को नमाजको समय हुने बित्तिकै त्यसले सबै काम त्यागेर छोडेर नमाजको लागि गइहाल्छ, कि कहिले अजान हुन्छ, कहिले समय हुने बित्तिकै पहिल्यै समयमा गएर म नमाज पहिला पढ्छु त्यसपछि काम गर्छु। त्यसको मन चाहिँ हृदय मस्जिदबाट जुडेको होस्, अर्थात् मस्जिदमा लागेको हुन्छ। वरजुलान तहाब्बा फिल्लाह इज्तमा अलैहि व तफर्रका अलैहि, र दुई यस्तो व्यक्ति कि दुवैले एक आपसमा मित्रता गरे, प्रेम गरे भने मात्र अल्लाहको लागि। यो होइन कि धेरै धनी छ त्यसले गर्दा योसँग त मित्रता जोड्नु पर्छ, यसलाई चाहिँ साथी बनाउनु पर्छ, यसको संगत गर्नुपर्छ, किनकि कहिले काहीँ मलाई आवश्यकता पर्यो भने यसले मलाई मेरो सहयोग गरिदिन्छ, धनी छ। होइन, यसको लागि नहोस्। बरु मात्र यो उद्देश्य होस् कि यस व्यक्तिलाई म आफ्नो मित्र र साथी बनाउँछु, किनकि योले चाहिँ अल्लाह र उनको रसूल सल्लल्लाहु अलैहि वसल्लमको आदेशको पालना गर्छ, पुण्य कार्य गर्छ, अल्लाहको लागि त्यसले दोस्ती गर्छ त्यसबाट। व तफर्रका अलैहि, र जुन दिन त्यसले अल्लाह र उनको रसूल सल्लल्लाहु अलैहि वसल्लमको अवज्ञा गर्न थाल्यो, त्यसले नराम्रोपट्टि जान थाल्यो, त्यही दिन त्यसले आफ्नो दोस्ती त्यसबाट, मित्रता त्यसबाट तोडिदियो। अब म त्यससँग जाँदिन। किनकि यसले नमाज पढ्दैन, यो त इस्लाम बमोजिम कर्म गर्दैन, पुण्य कार्य गर्दैन, राम्रो भन्दैन, राम्रो गर्दैन, त्यसले गर्दा म यसको साथ छोडिदिएको छु। मात्र यो उद्देश्य होस् दोस्तीको र मित्रताको र संगति र साथीको कि यो अल्लाह र उनको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भनेको अनुसार योले आफ्नो दैनिकी जीवन बिताउँछ, र जुन दिन त्यसले यसबाट अन्य बाटोमा गयो भने त्यही दिन त्यसले त्याग दिन्छ त्यसलाई। यस्तो व तफर्रका अलैहि। वरजुलुन दातहु इम्रातुन जातु हुस्निन व जमाल, र यस्तो व्यक्ति अल्लाहको अर्श मुनि छाया पाउने छ महापर्लेको दिन, जसलाई कुनै सुन्दर सुशील महिलाले व्यभिचारको लागि, नराम्रो कर्मको लागि आह्वान गर्यो, महिलाले आह्वान गर्यो, त त्यसले भन्यो फकाल इन्नी अखाफुल्लाह, त्यसले यो भनेर त्यसलाई छोडिदियो कि होइन, मलाई अल्लाहसित डर छ, अल्लाहसित मलाई डर लाग्छ, यो पाप म गर्दैन। आदरणीय दर्शकवृन्द, यो व्यक्तिलाई शैतानले जुन मुख्य बाटो छ बहकाउने, अर्थात् नराम्रो बाटो, नराम्रोतिर लैजाने, ती बाटाहरू मध्ये एउटा हो महिला, यौन इच्छा। यौन इच्छाको एउटा यस्तो बाटो हो यो कि जसबाट मानिसलाई शैतानले सजिलै फकाइदिन्छ। तर त्यो व्यक्ति मानिसको बहकावामा, के अरे शैतानको बहकावामा नआएर त्यो महिलाले बोलाए पनि त्यो पनि नराम्री होइन, सुन्दरी चाहिँ त्यो चाहिँ सुन्दर नरहेको होइन, अति सुन्दर त्यसले बोलायो, तर पनि उसले आफ्नो मनमा अल्लाहको डर उत्पन्न गरेर भन्यो कि इन्नी अखाफुल्लाह, म अल्लाहसित डर्छु, मलाई डर छ, म यो पाप गर्दिनँ, छोडिदियो त्यसलाई। त्यो व्यक्ति अल्लाहको अर्श मुनि महापर्लेको दिन छायामा बास बस्न पाउँछ।
वरजुलुन तसद्दक़ बिसदक़तिन अख़फ़ाहा हत्ता ला तअलम शिमालुहु मा तुनफ़िक़ु यमीनुहु। अल्लाहु अक्बर। यो हो उत्तम दान। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि वरजुलुन त्यो व्यक्ति अल्लाहको अर्शको छाया मुनि, अल्लाहको अर्श मुनि छायामा जग्गा पाउनेछ, अर्थात् बास बस्न पाउँछ, महाप्रलयको दिन आराम गर्न पाउँछ, तापक्रमबाट बच्न सक्छ, बचाउन अल्लाहले आफ्नो अर्शको छाया प्रदान गरेर त्यसलाई बचाउनुहुन्छ। त्यो व्यक्ति हो कि त्यसले कुनै दान गर्यो त त्यसलाई गोप्य राख्यो, लुकाएर दियो। यहाँ यति गोप्य राख्यो कि ला तालम शिमालुहु, त्यसको दाहिने हातलाई पनि थाहा भएन, मा तुनफिकु, देब्रे हातलाई पनि थाहा भएन, मा तुनफिकु यमिनु, कि जुन उसले दाहिने हातबाट दियो त्यसको बायाँ हातलाई पनि, देब्रे हातलाई पनि थाहा भएन। भन्नाले यति गहिराई र यति गोप्य तरिकाले त्यसले दान गर्यो, देखाउनको लागि होइन। वरजुलुन ज़करल्लाह खालियन फफादत ऐना, र त्यो व्यक्ति अल्लाहको अर्श मुनिको छायामा बास बस्न पाउँछ महाप्रलयको दिन, र त्यसलाई अल्लाहको अर्शको छाया प्राप्त हुन्छ, जसले अल्लाहलाई एकान्तमा याद गर्यो, फफादत ऐना, अल्लाहलाई याद गरेपछि उसको आँखा बगिहाल्यो। भन्नाले आँसु त्यसको आँखाबाट बगिहाल्यो, त्यसले रुन थाल्यो कि हे अल्लाह, यदि तपाईले मलाई माफ गर्नुहुन्न भने मलाई कोही पनि माफ गर्नेवाला छैन। अल्लाहको डरले त्यसको आँखाबाट आँसु बग्यो। अल्लाहलाई एकान्तमा याद गर्यो, आफ्नो पापलाई, आफूले बिताएको जीवनको विषयमा विचार गरेर कि मैले कति पाप गरेको छु, र त्यसप्रति त्यसले पछुतो मानेर अल्लाहको अगाडि तौबा गर्दै, अल्लाहको अगाडि पश्चाताप गर्दै रुन थाल्यो, रुइहाल्यो भने यस्तो व्यक्ति पनि महाप्रलयको दिन अल्लाहको अर्शको छायामा त्यसले बस्न पाउँछ। महाप्रलयको दिन त्यसलाई प्राप्त हुन्छ। यस हदिसलाई इमाम बुखारी र इमाम मुस्लिमले वर्णन गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, सबैभन्दा उत्तम दान यी हदिसहरू र कुरानको प्रकाशमा, कुरानका आयतहरूको प्रकाशमा यो सिद्ध हुन्छ कि गोप्य तरिकाले दिनलाई, कसैलाई देखाउनलाई नहोस्, मन शुद्ध पारेर र सुस्वस्थको अवस्थामा, आफ्नो पुरै अधिकार भएको अवस्थामा दान गर्नु, यो चाहिँ अति उत्तम हो। र मरेपछि पनि यस्तो दानको महत्त्व यति रहेको छ कि मरेपछि पनि यसको पुण्य प्राप्त हुनेछ र मिलिरहनेछ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई देखावटीबाट, रियाबाट बचाउन् र जोगिने साहस र तौफिक देउन्, र जुन पनि अल्लाहले हामीहरूलाई प्रदान गर्नुभएको छ त्यसैबाट दान गर्ने पनि अल्लाह हामी सबैलाई तौफिक प्रदान गरून्, र हलाल कमाई कमाउने, हलाल र वैध तरिकाले सम्पत्ति, धन सम्पत्ति आर्जन गर्ने अल्लाह साहस र तौफिक देउन्। कसैको हक मारेर नहोस्, कसैको हक खोसेर नहोस्, कसैबाट चाहिँ हप्काएर नहोस्, कसैलाई ढाँटेर नहोस्, शुद्ध सम्पत्ति कमाउने, धन कमाउने र त्यसबाट खर्च गर्ने पनि अल्लाह हामीलाई तौफिक प्रदान गरून्, दान गर्न पनि तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु व जजाकुमुल्लाहु खैरन।